प्रिय श्रोताहरू, क्रिश्चियन न्यानो अभिवादन अनि जय मसीह। आज भिन्नै तर्कलाई लिएर, भिन्नै उत्तरलाई लिएर, भिन्नै एपिसोडलाई लिएर आएको छु। हालैमा मलाई एउटा प्रश्न सोधेको थियो कि जुन तपाईँले च्यानल खोल्नुभएको छ अपोलोगिया र अपोलोजेटिक, अनि यसको विषयमा पनि अलिकति भनिदिनुहोस् न। उहाँहरूले भन्नुहुँदै थियो है, त्यसैलाई ध्यानमा राख्दै यस अपोलोगिया र अपोलोजेटिकको जुन सही माइने, सही अर्थ के हो भन्ने कुरालाई आज म यसमा राख्नेछु। र आजको टपिक रहनेछ वाट इज क्रिश्चियन अपोलोजेटिक, या अपोलोजेटिकलाई तपाईँले नेपालीमा सही शब्द खोज्नुहुन्छ भने चाहिँ यसलाई रक्षा शास्त्र पनि भनिन्छ, या त प्राशंसक विद्या पनि भनिन्छ। अपोलोजेटिक युनानी भाषाबाट आएको या उद्धृत गरेको या लिएको, जसलाई चाहिँ अपोलोगिया भन्छ। इङ्ग्लिसमा यसलाई भन्नुपर्दाखेरि टु गिभ डिफेन्स, यानि नेपालीमा भन्नुपर्दा रक्षा गर्नु, आफ्नो विश्वासको साथै उत्तर दिन पनि हो। अनि मेन उद्देश्य, मुख्य उद्देश्य या कारण चाहिँ यस अपोलोजेटिक च्यानल खोल्नु चाहिँ, किनभने आज हामी संसारमा देखिरहेछौँ कि बाइबलप्रति र बाइबलका परमेश्वरप्रति धेरै प्रकारको आलोचना र धेरै प्रकारको गलत प्रश्नहरू उठेको कारणले गर्दा यस च्यानललाई बनाउनमा र यस च्यानलबाट उत्तर दिन हामी आएका छौँ। र अभियान, यो अभियान चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अघि नै भने, कारणमा आउँछ यो कुरा। धेरै झुटा शिक्षाहरू, धेरै फल्स डक्ट्रिन छ, झुटा शिक्षकहरू छन्, आलोचकहरू छन्, डिबेटरहरू छन्, जसले चाहिँ बाइबलप्रतिको सत्यतालाई गाभ्न खोज्छ, सत्यतालाई लुकाउन खोज्छ, र उनीहरूले आफ्नो फाइदाको लागि गलत प्रकारले बाइबललाई इन्टरप्रेट या व्याख्या गर्छ। प्रिय श्रोताहरू, आलोचक र डिबेटर र गलत शिक्षा चाहिँ केवल शैतानले आज बाहिरको मानिसहरूलाई मात्र नभएर आज इसाई जगतमा हामी हेर्छौँ भने धेरै प्रकारको झुटा शिक्षकहरू, झुटा इसाईहरू छन्, जसले बाइबललाई लिएर, परमेश्वरको नामलाई लिएर नै उनीहरूले गलत प्रकारको बाइबललाई गलत प्रकारले इन्टरप्रेट या व्याख्या गर्छ र उनीहरूप्रति मानिसहरूलाई आकर्षित गर्दै उनीहरूप्रति खिचिरहेको छ। र त्यही कुरालाई मध्यनजर गर्दै यो अपोलोजेटिक च्यानल लिएको अभियान चाहिँ यो हो कि उनीहरूलाई तर्क गर्न र उनीहरूलाई झुटा साबित गर्न, गलत साबित गर्न मात्रै नभएर, तर परमेश्वरलाई, जुन बाइबलको साँचो परमेश्वर याहवे परमेश्वर हुनुहुन्छ, त्यस परमेश्वरलाई चिनाउन हो। बाइबलको धेरै रूपक शब्दहरू छन्, धेरै प्रतीकात्मक शब्दहरू छन्, त्यसलाई सही प्रकारले व्याख्या गर्न, यस जवाब र उत्तर दिनलाई यस च्यानल खोलेको हो। र मुख्य कुरा चाहिँ यस अपोलोजेटिक च्यानलबाट चाहिँ केवल तर्क, डिबेट, उत्तर दिन मात्र नभएर सबै मानिस जातिले खोजेको, सबै मानिसलाई चाहिएको मुक्तिको बाटो र गन्तव्य चाहिँ केवल येशू ख्रिस्टमा मात्र छ भन्ने हेतुले यस च्यानल खोलेको। र यो के बाइबलीय हो, के बिब्लिकल हो भने, यदि तपाईँले प्रश्न गर्नुहुन्छ भने हो, यो बाइबलीय, बिब्लिकल र बाइबलीय हो। पहिलो पत्रुस 3 मा हेर्नुहुन्छ भने तपाईँले त्यहाँनिर लेख्छ कि परमेश्वरलाई पवित्र मानेर हामीले सधैँ आशाको कारण जो हामीमा छ, त्यो आशाको कारण भएको कारण सधैँ उत्तर दिन, तिमीहरूलाई सोध्नेहरूलाई सधैँ उत्तर दिन तत्पर, नम्रता र डरसँग सधैँ तयार रहनु भन्ने पहिलो पत्रुस 3:15 भन्छ। भने अरू धेरै 8 पल्ट यसलाई बाइबलमा मेन्सन गरेको छ भने त्यो पंक्तिहरू म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। र यो पंक्ति र यो आयत केवल पास्टर, टिचर, इभान्जलिस्ट र लिडरहरूको लागि मात्र नभएर हरेक विश्वासीको लागि यो वचनले इङ्गित गर्दछ। हरेक विश्वासीले आफूमा भएको विश्वास, आफूमा भएको त्यस आशाको कारणको उत्तर, जवाब दिन सधैँभरि तत्पर रहनुपर्छ। र हरेक विश्वासी उत्तर दिनमा सक्षम बन्नुपर्छ कि उसले केमा विश्वास गर्छ, किन विश्वास गर्छ, र कुन कारणले उसले विश्वास गर्छ, र बाइबलको परमेश्वरलाई उसले किन विश्वास गर्छ भन्ने उसको माथि आशाको कारण र जवाबको उत्तर चाहिँ सधैँ उकहाँ हुन जरुरी छ। 2 प्रकारको अपोलोजेटिक छन्, एउटा क्लासिकल भन्छन्, एउटा प्री सपोजिशनल भन्छ। क्लासिकलले चाहिँ के गर्छ भने सकारात्मक साक्षीहरू, प्रमाणहरू राख्दै बाइबलका सन्देश सही हुन् भनेर उनीहरूले तर्क या उत्तर दिन्छ। भने प्री सपोजिशनल, जो दोस्रो अर्को टाइप छ, उसले चाहिँ के गर्छ भने तर्क गर्छ, डिबेट गर्छ, जुन चाहिँ अब एन्टिक्राइस्ट भन्ने कुरा छन् है, ख्रिस्ट विरोधीहरू छन्, र धेरै अरू शास्त्रहरू पनि छन्। त्यो शास्त्रहरूलाई पढ्दै, अध्ययन गर्दै उनीहरूसँग परमेश्वरसँग आलोचना या डिबेट गर्दै परमेश्वरको सही सन्देशलाई उत्तर उनीहरूले दिँदछ। र अपोलोजेटिकको मेन कुरा यो भनेर हामी अपोलोजेटिक गर्छौं, तर तीनवटा मुख्य कुरा आज हामीलाई थाहा हुन जरुरी छ। पहिलो पत्रुस 3:15 मा तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँबाट तीनवटा मुख्य कुराहरु मैले पाएको छु। पहिलो कुरा चाहिँ ख्रीष्टलाई प्रभु मानेर हृदयमा पवित्र मान्नुपर्छ। आज मेरो बलले मेरो बुद्धिले मात्र आज हामीले अरूलाई उत्तर दिन हैन, तर पहिला चाहिँ परमेश्वरलाई पवित्र मान्नुपर्छ। दोस्रो चाहिँ आज हामीमा भएको जुन आशाको कारण छ, जुन आनन्दको सुसमाचार छ, जो शान्तिको सन्देश छ, त्यसलाई उत्तर दिन आज हामी सधैँ तयार हुनुपर्छ। तेस्रो कुरा जवाब चाहिँ हामी कसरी दिनुपर्छ, उत्तर हामीले कसरी दिनुपर्छ भन्दा चाहिँ नम्रतासँग र परमेश्वरको डरसँग आज हामीले उत्तर दिनुपर्छ। किनभने कतिपय विश्वासीहरूले तर्क त गर्छ है, तर्क गर्छ र तर्कलाई जित्ने त गर्छ, तर उनीहरूले आत्मालाई गुमाउने गर्दछ। यसैले हामीलाई सही तरिका, सही सकारात्मक साक्षी, सही सकारात्मक पक्ष र अगापे प्रेम हुन आज हामीलाई एकदमै जरुरी छ। हुन्छ, म आशा राख्छु यस च्यानल खोल्नको उद्देश्य के हो भन्ने कुरालाई मैले तपाईहरुको अघि राखेको छु भने फेरि अर्को एपिसोडमा लिएर आउने छु। तबसम्मको लागि बिदा लिन चाहन्छु। जय मसीह।